सबैलाई फेरि पनि जय मसी। यहाँलाई धेरै धेरै स्वागत छ आजको हाम्रो अनलाइन सेवामा। हामी फेरि लामो समयपछि आज यसरी यो अनलाइनमा लगायत हामी यसरी फेरि मण्डली परिवारसँग भेला हुने मौका हामीले पाएको छ। परमेश्वरलाई धन्यवाद भएको होस्। यो समयहरू हामी निकै गाह्रो अवस्थामा हामी छुट्टिएर हामी रह्यौँ, तैपनि परमेश्वरले हामी सबैलाई सहायता गर्नुभएको उहाँ कृपा र अनुग्रहले आज पनि हामीले फेरि अनुग्रह हामीले पाएका छौँ। परमेश्वरलाई धन्यवाद दिनुपर्छ समयमा। अनि आजको सेवामा प्रत्येक जुन ठाउँमा हुनुहुन्छ उहाँलाई पनि परमेश्वरले सहायता गर्नुभएको होस् भनी हामी प्रार्थना गर्दै आजको सेवालाई हामी सुरु गर्न गइरहेका छौँ। त्यसैले आउनुहोस् हामी आफ्नो शिरहरू झुकाएर हामी परमेश्वरलाई धन्यवाद अनि प्रार्थना चढाउनेछौँ। महान परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। यो समयमा तपाईँ परम प्रभुले साँच्चै तपाईँ अनुग्रहित दयालु परमेश्वर हुनुहुन्छ प्रभु। हो परमेश्वर पिता, तपाईँको अनुग्रहले तपाईँको कृपाले गर्दा पनि हामी आज यस ठाउँमा छौँ प्रभु। तपाईँको अनुग्रहले तपाईँको माया तपाईँको वास्ताले प्रभु आज हामी फेरि पनि यो अवस्थामा छौँ, यो सेवामा छौँ प्रभु। तपाईँलाई आराधना गरेर हामी भेला भएका छौँ। जतिजना भेला भएको छ हामी प्रत्येकलाई तपाईँ परमेश्वरले सहायता गर्नुभएको छ। तपाईँ परमेश्वरलाई उच्चारणलाई हाम्रो हृदयहरू तपाईँले तयार गरिदिनु भएको छ प्रभु। हामी प्रार्थना गर्दछौँ हाम्रो मण्डली परिवारहरू आजको दिनमा जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, तपाईँ परम प्रभुले नै प्रत्येकलाई सहायता गर्नुहोस् प्रभु। आफ्नो छोराछोरीहरूलाई तपाईँको सुरक्षा निगाहमा राख्नुहोस् प्रभु। हामी तपाईँलाई फेरि पनि धन्यवाद भन्दछौँ। तपाईँ परमेश्वर, तपाईँ धन्यवादको योग्य परमेश्वर हुनुहुन्छ प्रभु। हामी प्रार्थना गर्छौँ आजको दिनमा कतिपय मानिसहरू चिन्ता, डर, फिक्रीमा रहेका छन् प्रभु, कति शोकमा रहेका छन्। सबैको त परमेश्वरको इच्छा हो, तपाईँको योजना हो प्रभु। तपाईँको योजना इच्छा के छ तपाईँले पुरा गर्नुभएको होस् प्रभु। हामी प्रार्थना गर्दछौँ अनि आजको सेवालाई तपाईँको हातमा राख्छौँ। हामी केही भजनहरू गाउनेछौँ, आराधना गरेर तपाईँ परमेश्वरलाई हामी उचार्नेछौँ। अनि यो सेवाद्वारा अनलाइन सम्पत्तिद्वारा पनि हाम्रो मानिसहरू आशिषित हुन सकेको छ प्रभु। हामी प्रार्थना गर्छौँ समयमा हाम्रो हृदयहरूलाई तपाईँले तयार गर्नुहोस् प्रभु। हाम्रो नराम्रा कुराहरूलाई, शैतानले ल्याउने बाधाहरूलाई, हाम्रो सबै कुरा हृदयको ढोकाहरू खोल्नुहोस्। हाम्रो हृदयको आँखाहरू खोलेर तपाईँ परमेश्वरलाई उचार्नलाई हामीलाई सहायता गर्नुहोस् प्रभु। धन्यवाद छ। सुरुदेखि अन्तसम्म प्रत्येकलाई तपाईँले सहायता गर्नुभएको भन्दै आजको सेवा आशीर्वाद रहेको छ। छोटो बित्ती प्रार्थना चढाउँछु येशू प्रभुको नाममा, आमेन। आमेन। परमेश्वरलाई धन्यवाद उहाँको कृपा र अनुग्रहको लागि। आजको सेवा हामी सुरु गर्न गइरहेका छौँ। हाम्रो समय यताउति रहेको छ। हामी 2 बजेकै समयमा हामी सुरु गर्न गइरहेका छौँ। आज हाम्रो पहिलो लामो समय 2 महिनापछिको पहिलो सेवा भएको कारणले गर्दा हामी केही भजनहरू, पुरानो भजनहरू गाउँदै आजको हामी सेवालाई सुरु गर्न गइरहेका छौँ। अनि यहाँले सेवाद्वारा आशीष दिनुहोस्। You
चाहिँ अहिलेको अवस्थामा आफ्नै स्वार्थमा चाहिँ दिइराखेका छन्। हामी जान्दछौँ आफ्नै डरमा आफ्नै योजनामा चलिरहेका कारणले चाहिँ प्रार्थना गरौँ अनि परमेश्वरले चाहिँ हाम्रो जीवनलाई उहाँको इच्छा अनुसार नै चलाउनु भएको होस् भन्ने हामी प्रार्थना गर्दछौँ। अनि हामी त्यसै गरी हामी अर्को एउटा भजन गाउन गइरहेका छौँ। यो समय आराधना परमेश्वरको छोटो हामी आराधना गर्नेछौँ। हामीले भजन सङ्ग्रहको खण्डलाई समय हेर्न सक्नुहुन्छ अनि परमेश्वरले हामीलाई आजको दिनमा उहाँको प्रशंसा गर्नको निम्ति हामीलाई उठाउनु भएको छ अनि हामी जान्दछौँ। यो समयमा हामीले भेला गर्नुभएको छ, त्यसमा हामी जान्दछौँ। अनि यो समयमा म भजन सङ्ग्रहलाई 143 लाइन पाठ गर्न चाहन्छु। यहाँ चाहिँ सङ्कष्टमा प्रार्थना दाउदको भजन भनेर दिएको छ। यसमा यसरी लेखिएको छ, म यसलाई पाठ गर्नेछु। एकदेखि हे परमप्रभु मेरो प्रार्थना सुनिदिनुहोस्, दयाको लागि मैले गरेको पुकारा सुनिदिनुहोस् अनि तपाईँको विश्वसनीयता र धार्मिकतामा मलाई सहायता दिनुहोस्। आफ्नो दासलाई इन्साफमा नल्याउनुहोस्, किनकि तपाईँको सामान्य कुनै पनि जीवित मानिस धर्मी ठहरिँदैन। शत्रुले मेरो खेदो गर्दछ, त्यसले मलाई जमिनमा लडाएर कुचल्छ अनि धेरै अघि मरिसकेकाहरू जस्तै गरी त्यसले मलाई अन्धकारमा बस्न बाध्य पार्दछ। यसकारण मेरो आत्मा म भित्र शिथिल हुन्छ र मेरो हृदय भित्रै त्रासित भएको छ। म अतीतका दिनहरू स्मरण गर्दछु, तपाईँका सबै कार्यहरूमा स्मरण गर्दछु, तपाईँका हातले गरेका काममाथि विचार गर्दछु। म मेरो हात तपाईँतिर पसार्दछु, बाँझो जमिन झै मेरो प्राण तपाईँको निम्ति तिर्खाउँदछ। हे परमप्रभु मलाई छिटो जवाब दिनुहोस्, मेरो आत्मा शिथिल हुन्छ। आफ्नो मुहार मबाट नलुकाउनुहोस्, नत्र त म मृत लोकमा पर्नेहरू झै हुनेछु। आमेन। यसमा परमेश्वरले हामीलाई यो भन्दा हुन्छ कि हाम्रो हृदयहरूलाई हामीले चाहिँ उहाँमा तिर्खाउने, उहाँमा तृष्णा गर्ने व्यक्ति जस्तै व्याकुल भएको उहाँ चाहनुहुन्छ। यो समयहरूमा हामी देख्दछौँ मानिसहरू एकदमै चिन्ता अनि फिक्रीमा रहेका मानिसहरूले परमेश्वरलाई इन्कार गर्ने, परमेश्वरलाई वास्ता नगर्ने आफ्नै प्रयासमा आफ्नै जितमा मानिसहरू गइराखेका छन्। हामी देख्दछौँ यो भजनले पनि हामीले भन्दैथ्यो कि साँच्चै नै
डरमा तिर्खाउने मानिसहरू हामी भएको उहाँ चाहनुहुन्छ। उहाँलाई खोज्नेले उहाँलाई भेटाउँछ, उहाँलाई माग्नेले उहाँले दिनुहुनेछ भनेर वचनमा लेखिएको छ। हामी उनको जान्दछौँ अनि परमेश्वरलाई हामी उचाल्ने समयमा एक कोरसहरू गाउँदै हामी सबै चाहन्छौँ।
परमेश्वर पिता आजको दिनहरूमा यो समयहरू मानिसहरू कति विचलित भएका छन् प्रभु जान्दैन कि सबै कुरामा सम्भव परमेश्वरमा मात्र छ जस्तो तपाईँ परमेश्वरलाई साँचो आराधना साँचो विश्वासले तपाईँलाई जित्न सक्नुहुन्छ आफ्नो हृदयहरूलाई स्वीकार गरेर आफ्नो अपराधहरूलाई स्वीकार तपाईँ यसलाई मात्रै परमेश्वरलाई मात्र उद्धारकर्ताको रूपमा स्वीकार गरेर आफ्नो पापहरू स्वीकार गरेर तपाईँले त्यो मानिसहरूले प्रभाव सहायता गर्नुहोस् मानिसहरू आफ्नै जितमा आफ्नै घमण्डमा आफ्नै ताकतमा अगाडि बढाएको मानिसहरूलाई परमेश्वरले सहायता गर्नुहुन्छ हृदयलाई प्रभु आज तपाईँले शुद्धि हरेकले प्रभु तपाईँलाई तपाईँको घुँडानीको गरी मानिसहरू घुँडालाई कति मानिसहरूले संसार कति मानिसहरू प्रभुले सहायता गर्नुहुन्छ हरेकलाई त्यो होठबाट परमेश्वरको नामको कारण सहायता गर्नुहुन्छ आराधनाले हाम्रो बिन्ती हाम्रो प्रार्थना यही हुन्छ कि प्रभु हामीलाई तपाईँमा कृषि मानिस बनाउनुहोस् प्रभु तपाईँको डर र भयमा हिँड्ने मानिसहरूलाई बनाउनुहोस् तपाईँको प्रार्थना गर्छु हाम्रो आराधनाको सुन्नुभएको विश्वास गर्छु जाने नजाने गाएको सम्पूर्ण गान भजन तपाईँको आराधना गर्न हामीलाई सहायता गर्नुभएको धन्यवाद हामी सबै कुरामा आराधना तपाईँको हातमा राख्छौँ रहल थाप्न जानेछौँ परमेश्वरले सहायता गर्छ सबैलाई निगाहमा राख्नु धन्यवाद छ आराधना निम्ति पुरा तपाईँ परमेश्वर चढाउँदै प्राप्त हुन्छ यसो प्रभु पवित्र परमेश्वर धन्यवाद उहाँले यो समयमा हामीलाई सहायता गर्नुभयो हामी भेटेको एउटा भजन हामी गाउन गइरहेका छौँ भेटेको समयमा हामीलाई सबैले गाउनुपर्छ सबै कुराहरू हामीको निम्ति हामी परमेश्वरलाई धन्यवाद दिएर हामी त्यसमा वचन सुन्न जानेछौँ हाम्रो दासले वचनको निम्ति सबैको लागि प्रार्थना गरेर यहाँबाट छुट्नेछ अनि हामीले सबै भेटी लगाएर सबै कुराको लागि हामी प्रार्थना वचनलाई प्रार्थना गर्नेछौँ अनि हाम्रो मण्डली परिवारको लागि सूचना पनि खासमा मण्डली परिवारको लागि हामी विशेष प्रार्थना गर्नेछौँ जहाँ हुनुहुन्छ जस्तो अवस्थामा हुन्छ उहाँहरूको निम्ति हामी प्रार्थना गर्नेछौँ जुनै पनि जस्तो अवस्थामा हुनुहुन्छ परमेश्वर जान्नुहुन्छ अनि हाम्रो मण्डली परिवारहरू कोही कता हुनुहुन्छ कोही बिसन्चो हुनुहुन्छ हामी एउटा दिदी बिसन्चो भएको पनि हामी यसको सूचनामा पाएको छौँ ग्रुपमा चाहिँ अनि हाम्रो तोरण ब्रदर लगायत हाम्रो मण्डली प्रार्थना त्यसपछि चाहिँ हाम्रो दिदी बिनाजु जति पनि हाम्रो मण्डली परिवारहरू हुनुहुन्छ र कतिजना आउने क्रममा हुनुहुन्छ उहाँहरू सम्पूर्णको लागि पनि हामी प्रार्थना गर्ने समयमा अनि परमेश्वरले
प्रत्येकलाई आफ्नो छोराछोरीलाई दासलाई परमेश्वरले जान्नुहुन्छ अनि बुझ्नुहुन्छ अनि उहाँको हरेक अवस्थामा पनि परमेश्वरले सहायता गर्नुहुन्छ। हामी त्यो विश्वास योग्य परमेश्वर, किन परमेश्वर आफै विश्वास योग्य हुनुहुन्छ अनि त्यो विश्वास योग्य परमेश्वरमा विश्वास गर्ने मानिसहरू भएको कारणले गर्दा हामी सबै कुराको लागि प्रार्थना गरेर हामी समय वचनको समयमा जानेछौँ। अनि परमेश्वरबाट प्रार्थना गरेर सबै कुराको लागि हामी वचनको समयमा जानेछौँ। ओ परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। फेरि पनि तपाईँ परमेश्वरले हामी प्रत्येकलाई सहायता अनुग्रह गर्नुभएको लागि धन्यवाद प्रभु। हामीले भजनहरू गायन गर्छौँ, त्योद्वारा तपाईँको महिमा भएको छ पिता। आराधना गऱ्यौँ, त्योद्वारा तपाईँको महिमा भएको छ प्रभु। हामी प्रार्थना गर्छौँ सबै कुरो तपाईँले सहायता गर्नुभयो। समयमा विशेष प्रार्थना गर्दछौँ हाम्रो मण्डली परिवारहरू, हेमा दिदीको स्वास्थ्यको लागि प्रार्थना गर्दछौँ। हाम्रो प्रार्थना अनि हाम्रो तोरण, हाम्रो कमला दिदी, भिराजु, हाम्रो अनन्त दाजु लगायत हाम्रो जति पनि मण्डली परिवार हुनुहुन्छ सबैलाई तपाईँले सहायता गर्दछ। थोरै भए पनि धेरै भए पनि तपाईँ परमेश्वरको महिमा गर्नको निम्ति तपाईँको राज्यको निम्ति हामी खडा भएका छौँ प्रभु। हामी प्रत्येकलाई तपाईँले सहायता गर्छ। आगामी दिनहरूमा हामी प्रार्थना गर्छौँ परमेश्वरले यो संसारको सबै अवस्थाहरूलाई परिवर्तन गरेको हामी फेरि पनि परमेश्वरमा एकजुट भइकन हामीलाई सेवामा लाग्नमा हामीलाई सहायता गर्छ प्रभु। स्वास्थ्यमा तपाईँ रहनुहोस्, हाम्रो काम व्यवसाय घर परिवारमा बस्ने ठाउँहरूमा तपाईँको सुरक्षा भएको होस्, तपाईँले सहायता गर्नुभएको छ प्रभु। आजको सेवालाई रहल समय वचनको समयहरू जन्मका सबैलाई परमेश्वरले सहायता गर्नु। तपाईँले कुन वचन आफ्नो निम्ति ल्याउनु भएको तयार गर्नुभएको छ प्रभु। आफ्नो दासद्वारा त्यो वचनहरू हाम्रो जीवन प्रकाश गर्नलाई तपाईँले सहायता गर्नुभएको धन्यवाद छ। त्यो समय सबै कुराहरू तपाईँको हातमा छौँ। छोटो बिर्ने प्रार्थना येशूको उच्च हामी आजको वचनलाई प्रार्थना गर्नेछौँ। महान परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद दिनेछौँ। तपाईँ परमेश्वर प्रेमिलो महिमाको योग्य परमेश्वर हुनुहुन्छ प्रभु। हामी तपाईँको चरण आउँदछौँ किनभने तपाईँ परमेश्वर पवित्र हुनुहुन्छ। हाम्रो हृदयको विचार जान्नुहुने परमेश्वर, हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ प्रभु। तपाईँको चरण आउने योग्यको व्यक्ति हामीलाई बनाउनुहोस् प्रभु। हामी हाम्रो हरेक कुराहरू तपाईँ परमेश्वरलाई मनपर्ने हुन सकोस् भन्ने यही बिन्ती प्रार्थना गर्दछौँ। आजको वचनबाट सुन्ने हरेकलाई आशिष मिल्न सकोस्। धन्यवाद येशू प्रभुको नाममा, आमेन। हेर्नुहोस्, हामी आजको वचन फिलिप्पीको 2 अध्यायको 5 पद हामी हेर्नेछौँ। त्यहाँ वचन यसरी लेखेको छ, तिमीहरूमा यस्तो मन होस् जो ख्रीष्ट येशूमा पनि थियो। आमेन। वचन पढाइमा परमेश्वरले हामी सबैलाई आशीष दिनुभएको होस्। आउनुहोस्, हामी आजको वचनतर्फ जानेछौँ। संसारमा धेरै प्रकारका मानिसहरू यस संसारमा आएका छन्। धेरै मानिसहरूले आफ्नो तर्फबाट उथल पुथल मचाएर गएको हामी देख्न सक्छौँ। यस्तो व्यक्तित्व हुनुहुन्छ जुन व्यक्तित्वले चाहिँ हाम्रो जीवनमा चाहिँ जीवनलाई परिवर्तन गराएको छ। हाम्रो जीवनलाई एउटा उदाहरण, एउटा मोडेलको रूपमा त्यस्तो व्यक्तित्व हुनुहुन्छ जो चाहिँ आज संसारका हरेक व्यक्तिहरू उहाँ जस्तै हुन चाहन्छन्। त्यो व्यक्तित्व हुनुहुन्छ जुन व्यक्तित्व हामी येशू ख्रीष्टको नामले जान्दछौँ। हामीले येशू प्रभु जस्तै हुन चाहने इच्छा चाहिँ गर्न सक्छौँ, तर उहाँ जस्तो हुनलाई हामी सक्दैनौँ। केही हदसम्म चाहिँ उहाँको जीवनलाई उहाँ जस्तै हुनलाई हामी अगाडि बढ्न त सक्छौँ, तर चाहिँ उहाँ जस्तै हुनलाई हाम्रो उदाहरण चाहिँ येशू प्रभु हुनुहुन्छ। येशू प्रभुले हामीलाई उहाँले गर्नुभएको कार्यहरू, उहाँले गर्नुभएको हरेक व्यवहारबाट, उहाँको चरित्रबाट चाहिँ हामी यही कुरा बुझ्न सक्छौँ कि उहाँ चाहिँ हाम्रो उदाहरण हुनुहुन्छ। पहिलो पत्रुस 1 अध्यायको 21 पदले भन्छ, केवल कार्यमा होइन तर चरित्रमा पनि। येशू ख्रीष्टको जीवन त्यस्तै थियो। उहाँ चाहिँ कार्यमा मात्रै नभएर, उहाँको जीवन चाहिँ बोली व्यवहारमा मात्रै नभएर उहाँको चरित्रमा पनि त्यो पवित्रता हामी भेटाउँछौँ। येशू प्रभुमा यति धेरै त्यस्ता गुणहरू छन् जुन गुणहरू चाहिँ हामीले हाम्रो जीवनमा पछ्याउँदाखेरि
हाम्रो जीवनमा सफलता हामीलाई चाहिँ जिउने आधार मिल्दछ, त्यो एउटा मार्गदर्शन मिल्दछ। रोमीको 8 अध्यायको 29 पदमा हामी हेऱ्यौँ भनेदेखि उहाँको रूपमा बनाउनलाई, उहाँको चाहिँ चरित्रमा निर्माण गर्नको लागि चाहिँ हामीलाई चाहिँ उहाँलाई हामीले पछ्याइरहेको, हामी चाहिँ हाम्रो जीवनलाई चाहिँ येशू जस्तै बनाउन चाहेका छौँ। हामी येशू ख्रीष्टको बारेमा हामी केही कुराहरू हामी हेर्नेछौँ। केही कुरा लगभग 7वटा बुँदामा चाहिँ हामीले येशू ख्रीष्टको बारेमा हामी हेर्नेछौँ। येशू ख्रीष्ट कस्तो हुनुहुन्थ्यो, अनि येशू ख्रीष्टले कस्तो खालको व्यवहार गर्नुभयो, उहाँमा चाहिँ कस्तो खालको मानिसहरूको बिचमा चाहिँ कस्तो खालको व्यवहार उहाँले गर्नुभयो र चाहिँ उहाँले चाहिँ उहाँको जीवन चाहिँ कसरी बिताउनु भयो र उहाँको जीवनले चाहिँ हामीलाई कस्तो खालको आशिष दिन्छ, कस्तो खालको बाटो हामीलाई देखाउँछ भन्ने कुरा चाहिँ हामी आजको वचनमा हामी चर्चा गर्नेछौँ। येशू ख्रीष्ट पवित्र हुनुहुन्छ, उहाँ चाहिँ पवित्र हुनुहुन्थ्यो अनि उहाँ चाहिँ पवित्र हुनुहुन्छ। हामीलाई पवित्रताको बाटोमा हिँड्न उहाँले सिकाउनुहुन्छ। यो विषयमा, पवित्रताको विषयमा हामी हेऱ्यौँ भनेदेखि येशू ख्रीष्टको पाप रहितपनको पाठमा हामीले चाहिँ पाप रहित उहाँको जीवन चाहिँ पाप रहित छ भन्ने कुरालाई चाहिँ हामी हेर्न सक्छौँ। अनि येशू ख्रीष्ट पवित्र जीवन उहाँले बिताउनु भएको थियो हैन। अनि यहाँनिर प्रेरितको 3 अध्यायको 14 पदमा चाहिँ पत्रुसले यसरी भनेका छन्, उहाँ चाहिँ पवित्र अनि धर्मी जन हुनुहुन्थ्यो। उहाँलाई त्यस्तो प्रकारले सम्बोधन गरिएको थियो। उहाँले गर्नुभएका, उहाँले कहिले पनि पापै गर्नु भएन अनि जे ठिक र जे शुद्ध थिए त्यसैमा उहाँ चाहिँ रहनुभयो। अनि उहाँलाई चाहिँ पवित्र र धर्मी जनको रूपमा चाहिँ यहाँनिर पत्रुसले वर्णन गरेका छन्। मुक्तिदाताले धार्मिकतालाई प्रेम गर्नुभई अनि पापलाई घृणा गर्नु भई आफ्नो पवित्रता प्रमाणित गर्नुभयो। यो कुरा हामी उहाँले मन्दिरको सफा गर्नुभएको र पाप र कपटीपन बारेमा चेतावनी दिनुभएकोबाट चाल पाउँदछौँ। येशू प्रभु उहाँ चाहिँ पवित्र हुनुहुन्थ्यो। जुन पवित्रता चाहिँ हामी बाइबलमा हामी हेर्न सक्छौँ। उहाँले गर्नुभएको कार्यहरू गलातीको 3 अध्यायको 13 पदमा हामी हेर्छौँ कि व्यवस्थाको अधीनमा हुने हामीहरूको निम्ति ख्रीष्ट शराब बन्नुभयो। रोमी 4 अध्यायको 6 पदले भन्छ, ख्रीष्टलाई आफ्नो मुक्तिदाता भनी ग्रहण गर्नेहरूलाई परमेश्वरले धार्मिकता प्रदान गर्नुभयो। यो कुरा चाहिँ येशू ख्रीष्टले चाहिँ येशू ख्रीष्टको उहाँमा विश्वास गरेकै कारणले गर्दाखेरि मानिसहरूलाई, प्रत्येक मानिसहरूलाई चाहिँ उहाँले धार्मिकता प्रदान गर्नुभएको छ। त्यसै कारण जब उहाँले धार्मिकता प्रदान गर्न सक्नुहुन्छ भनेदेखि चाहिँ उहाँ कतिको पवित्र हुनुहुन्छ, उहाँ कतिको धार्मिक हुनुहुन्छ भन्ने कुरा चाहिँ हामी स्पष्ट थाहा पाउन सक्छौँ। अनि उहाँ चाहिँ येशू ख्रीष्ट चाहिँ प्रेमिलो हुनुहुन्छ। हामीले आजको वचनमा उहाँको चरित्रको विषयमा, उहाँको मनको विषयमा चाहिँ उहाँमा चाहिँ कस्तो खालको मन थियो, आज हामीले फिलिपीको 2 अध्यायको 5 पदले भने अनुसार चाहिँ येशू ख्रीष्टमा कस्तो खालको मन थियो त, कस्तो खालको स्वभाव थियो त, कस्तो खालको चरित्र थियो त, त्यो विषयलाई चाहिँ हामी हेर्दै गइरहेका छौँ। अनि दोस्रो नम्बरमा हामी हेर्छौँ उहाँ चाहिँ प्रेमिलो हुनुहुन्थ्यो, उहाँमा चाहिँ प्रेम थियो। यूहन्नाको 14 अध्यायको 31 पदमा हामी हेर्नेछौँ, अनि म पितालाई प्रेम गर्छु भनी संसारले जानु, किनभने म आफ्नो इच्छा होइन तर मलाई पठाउनेको इच्छा पुरा गर्नलाई स्वर्गबाट ओर्लिआएको हुँ। यहाँ चाहिँ येशू ख्रीष्टलाई उहाँको पुत्रको रूपमा हामी देख्न सक्छौँ। येशू ख्रीष्ट परमेश्वर उहाँ आफै हुनुहुन्थ्यो। परमेश्वर भइकन
उहाँ चाहिँ यस संसारमा पुत्रको रूपमा मानिसको रूपमा चाहिँ यस संसारमा आउनुभएको थियो। आँखाले नदेखेसम्म मानिसहरूले विश्वास गर्छ, प्रमाण नभएसम्म मानिसहरूले चाहिँ विश्वासमा उनीहरूले आँखाले देख्दैनन्, हेर्दैनन्। उनीहरूले चाहिँ प्रत्यक्ष रूपमा चाहिँ त्यो कुरालाई जब उनीहरूले प्रत्यक्ष रूपमा चाहिँ बुझ्दैनन् भनेदेखि उनीहरूले विश्वास नगरेको कुरा हामी यहाँ देख्न सक्छौँ। येशू ख्रीष्ट यस्तो व्यक्तित्व हुनुहुन्छ, त्यसै कारण यस्तो व्यक्तित्व हुनुहुन्छ जो चाहिँ उहाँ यस संसारमा चाहिँ परमेश्वरलाई चाहिँ देखाउनको लागि प्रत्यक्ष रूपमा चाहिँ येशू ख्रीष्ट यस संसारमा आउनुभयो, जुन चाहिँ प्रत्यक्ष रूपमा मानिसहरूको बिचमा चाहिँ देखा पर्नको निम्ति, मानिसहरूलाई विश्वासमा राख्नको निम्ति उहाँ चाहिँ यस संसारमा आउनुभयो। त्यो कुरालाई हामी यहाँ देख्न सक्छौँ कि येशू प्रभु एउटा यस्तो व्यक्तित्व हुनुहुन्छ जो चाहिँ यस संसारमा मानिसहरूलाई उहाँको बारेमा परमेश्वर पितालाई चाहिँ प्रत्यक्ष रूपमा मानिसहरूलाई देखाउनको निम्ति, प्रत्यक्ष रूपमा चाहिँ प्रमाणित हुनको निम्ति चाहिँ यस संसारमा येशू ख्रीष्ट आउनुभयो। ख्रीष्टले विशेष गरी मण्डलीलाई प्रेम गर्नुहुन्छ। येशू ख्रीष्टले चाहिँ मण्डलीलाई प्रेम गर्नुहुन्छ भन्ने विषयमा हामी एफिसीको 5:25 पाउँछौँ। यहाँनिर यसरी लेखेको छ, ए पति हो आफ्ना पत्नीहरूलाई प्रेम गर जसरी ख्रीष्टले पनि मण्डलीलाई प्रेम गर्छ, मण्डलीलाई प्रेम गर्नुभयो र त्यसको निम्ति आफूलाई अर्पण गर्नुभयो। आफ्नो मण्डलीको निम्ति चाहिँ येशू ख्रीष्टले आफूलाई नै अर्पण गर्नुभएको कुरा हामी यहाँ देख्न सक्छौँ। यसको मतलब के भनेदेखि यहाँनिर यो पदले चाहिँ आफ्नो पतिहरूलाई, होइन, जसरी पतिहरूले आफ्नो पत्नीहरूलाई प्रेम गर्छ त्यसरी नै ख्रीष्टले पनि आफ्नो मण्डलीलाई प्रेम गर्नुभयो र त्यसको निम्ति आफूलाई अर्पण गर्नुभयो भन्ने लेखेको छ। यहाँ हामी देख्न सक्छौँ कि सायद पतिहरूले पत्नीको निम्ति आफ्नो ज्यान पनि दिएर प्रेम गर्नुपर्छ भन्ने कुरा यहाँ लेखेको छ। आफ्नो पत्नीलाई आफ्नो प्राणसम्मै प्रेम गर्ने कुरा यहाँ हामी देख्न सक्छौँ, किनभने येशू ख्रीष्टले आफ्नो मण्डलीलाई प्रेम गर्नुभयो। येशूले आफ्ना विशेष जनहरूलाई प्रेम गर्नुहुन्छ। निस्ता चाडको अघि येशूले यस संसारमा पिता कहाँ जाने बेला आयो भनी जानेर संसारमा भएका आफ्ना जातिहरूलाई प्रेम गरेर तिनीहरूलाई अन्त्यसम्म नै प्रेम गर्नुभयो। यूहन्नाको 13 पदमा चाहिँ हामी यो कुरा पाउँछौँ। आफ्ना जातिहरूलाई, आफ्नो नजिकका मानिसहरूलाई, आफ्ना त्यो प्रभुका जनहरूलाई चाहिँ उहाँले अन्त्यसम्मै प्रेम गर्नुभएको कुरा हामी देख्न सक्छौँ। येशू ख्रीष्टले पापीहरूलाई चाहिँ प्रेम गर्नुहुन्छ। येशू ख्रीष्टले चाहिँ पापीहरूलाई प्रेम गर्नुहुन्छ तर उसको पापलाई चाहिँ घृणा गर्नुहुन्छ। पापीहरूलाई प्रेम गर्नुहुन्छ तर पापलाई चाहिँ घृणा गर्नुहुन्छ। लुकाको 19:10 पदले भन्छ, उहाँ हराएकाहरूलाई खोज्न र बचाउन आउनुभयो। होइन, दुईजना मानिसले प्रार्थना गर्नलाई मन्दिरमा उक्ले, एकजना फरिसी र अर्को कर उठाउने। 9:13 पदले देखाउँछ कि उहाँले आफ्नै शिक्षा मत्ती 5:44 पालन गरी आफ्ना शत्रुहरूलाई प्रेम गर्नुभयो। लुकाको 23:34 पदमा चाहिँ येशूले बालकहरूलाई प्रेम गर्नुभयो। उहाँले चाहिँ आफ्ना ती मानिसहरूलाई प्रेम गरेको कुरा चाहिँ हामी यहाँ पाउन सक्छौँ। शत्रुहरूलाई पनि येशू ख्रीष्टले प्रेम गर्न सिकाउनु भयो। उहाँ आफैले पनि शत्रुहरूलाई प्रेम गर्नुभयो र बालकहरूलाई प्रेम गर्नुभयो, आफ्ना जनहरूलाई प्रेम गर्नुभयो, आफ्ना जातिहरूलाई उहाँले प्रेम गर्नुभयो, पापीहरूलाई पनि उहाँले प्रेम गर्नुभयो। उहाँ चाहिँ येशू ख्रीष्ट प्रेमले हुनुहुन्छ। उहाँले आफैलाई चाहिँ एकदमै दिन प्रमाणित गर्नुभयो, जसद्वारा चाहिँ हामीलाई चाहिँ उहाँले धनी तुलाउनु भएको छ। दोस्रो कोरिन्थी 8:9 पदमा यसरी लेखेको छ, किनभने हाम्रो प्रेम येशू ख्रीष्टको अनुग्रह तिमीहरूलाई थाहा छ कि उहाँको दरिद्रताबाट तिमीहरू धनी हौ भनेर उहाँ धनी भएर पनि
तिमीहरूका खातिर दरिद्र हुनुभयो। येशू ख्रीष्ट चाहिँ उहाँ धनी, उहाँ चाहिँ परमेश्वर पिता, यो ब्रह्माण्ड हरेकलाई चाहिँ सृजना गर्नुहुने, सृष्टि गर्नुहुने परमेश्वर हुनुहुन्थ्यो। यो सबै उहाँको हातमा थियो, उहाँको हातमा छ। र पनि आफैलाई उहाँले दरिद्र बनाउनु भएको छ। त्यो चाहिँ मानिसहरूलाई, जसले उहाँलाई विश्वास गर्छ, विश्वास गर्ने हरेकलाई चाहिँ उहाँले धनी बनाउन चाहनुभयो, धनी बनाउनु भयो। त्यसै कारण येशू ख्रीष्ट प्रेमिलो परमेश्वर हुनुहुन्छ। दिनदिनको खाँचो पुरा गरी अनि हामीलाई बचाई उहाँले हामीप्रति उहाँको प्रेम प्रमाणित गरिरहनु भएको छ। मत्तीको 6:33। त्यसै कारण येशू प्रभु हाम्रो प्रेमिलो परमेश्वर हुनुहुन्छ। अनि उहाँले चाहिँ आत्माहरूलाई पनि प्रेम गर्नुहुन्छ। आत्माहरूलाई उहाँले कसरी प्रेम गर्नुभयो त्यो विषयमा हामी हेर्नेछौँ। यूहन्नाको 10:16 यसरी लेखेको छ, मेरा अरू भेडाहरू छन् जो यस गोठका होइनन्, तिनीहरूलाई पनि मैले ल्याउनु परेको छ। तिनीहरूले मेरो स्वर सुन्नेछन् अनि तिनीहरू एक बगाल र एकै गोठालाका हुनेछन्। यसुले भिडलाई प्रेम गर्नुभयो। उहाँले संसार अर्थात् सारा मानव जातिको निम्ति मर्नलाई आउनुभयो। तर उहाँको सेवकाई व्यक्तिगत आत्मा जित्थ्यो। उहाँले चाहिँ मानिसहरूको त्यो आत्मा जित्नको लागि, मानिसहरूले चाहिँ प्रभुको त्यो प्रेमलाई बुझ्न सकोस्, उहाँलाई चाहिँ जान्न सकोस्, उहाँको प्रेमलाई पछ्याउन सकोस् भनेर चाहिँ उहाँले ती मानिसहरूलाई प्रेम गर्नुभयो, आत्मालाई प्रेम गर्नुभयो। हामी बाइबलमा पाउन सक्छौँ उहाँले चाहिँ 49 भेडालाई छोडेर एउटा मात्रै भेडाको पछि उहाँ त्यो भेडालाई खोज्नलाई जानुभयो। यो पनि येशू ख्रीष्टले आफ्ना आत्माहरूलाई प्रेम गरेको कुरा चाहिँ हामी देख्न सक्छौँ। परमेश्वर पिता हामीलाई एकदमै वास्ता गर्ने प्रभु हुनुहुन्छ। संसारमा मान्छेहरू बरालिएका छन्, ती बरालिएका मानिसहरूलाई पनि उहाँले प्रेम गर्नुहुन्छ। चाहे येशू ख्रीष्टलाई विश्वास गर्ने होस्, चाहे यहुदी होस्, चाहे अन्य जाति होस्, हरेकलाई चाहिँ येशू प्रभुले प्रेम गर्नुहुन्छ। त्यो आत्मालाई पनि उहाँले प्रेम गर्नुहुन्छ। चाहे जुनसुकै धर्मका मानिसहरू, चाहे जुनसुकै देशका मानिसहरू, चाहे जुनसुकै भाषाहरू बोल्ने मानिसहरू किन नहोस्, ती सबै व्यक्तिहरूलाई चाहिँ, ती सबै मानिसहरूलाई चाहिँ येशू ख्रीष्टले प्रेम गर्नुहुन्छ। लुकाको 15:4 अनुसार हराएका एउटै आत्मालाई खोज्न उहाँले चाहनुभएको हामी पाउँछौँ। हराएको आत्मालाई पाउँदा उहाँ खुसी हुनुहुन्छ। अनि उडा पुत्रको कथा पनि हामीलाई थाहा छ। त्यसै गरी उहाँले इन्कार गर्ने हरेक आत्माप्रति उहाँ दुखित पनि हुनुभयो र हटी यरुशलेमप्रति येशू रुनुभयो। सहरको निम्ति होइन, तर आत्माहरूको निम्ति उहाँ रुनु भएको छ। आत्माहरूको निम्ति एक प्रकारको बेमेल, होइन, एक प्रकारको प्रेममय रूपमा हामीमा पनि होस् भनी प्रार्थना गरौँ। हामीमा त्यो किसिमको चाहिँ येशू ख्रीष्टमा जुन मन थियो त्यो मन चाहिँ हुन सकोस् भनेर चाहिँ, त्यो प्रेममय जीवन हुन सकोस् भनेर चाहिँ हामी प्रार्थना गरौँ। येशू ख्रीष्ट आत्माहरूलाई प्रेम गर्नुहुन्थ्यो। उहाँले चाहिँ त्यो प्रेम ती आत्मा गर्ने मानिसहरूलाई पनि प्रेम गर्न सिकाउनु भएको छ। त्यो येशू ख्रीष्ट अनि आफ्ना आत्माहरूलाई प्रेम गर्नुहुने परमेश्वर हुनुहुन्छ। येशू ख्रीष्ट दयालु पनि हुनुहुन्छ। 4 नम्बरमा हामी हेर्छौँ, येशू ख्रीष्ट दयालु परमेश्वर हुनुहुन्छ। उहाँ चाहिँ उहाँको पद, उहाँलाई हामी बाइबलका धेरै पदहरूमा हामी देख्न सक्छौँ कि उहाँले त्यो दयालुपन उहाँले गरेको कुरा हामी यहाँ देख्न सक्छौँ। जस्तै उहाँले चाहिँ टिठाएर उहाँले चाहिँ एकदमै मानिसहरूलाई प्रेम गर्नु भएर धेरै शारीरिक कमजोर व्यक्तिहरूलाई उहाँले निको पार्नुभयो, अन्धारहरू निको पार्नुभयो। अनि भूतहरूले सताइएका मानिसहरूलाई उहाँले टिठाएर निको पार्नुभयो। अनि पक्षघाती लागेका ती मानिसहरूलाई पनि उहाँले टिठाउनु भयो र निको पार्नुभयो। र चाहिँ उहाँले आफ्ना मानिसहरूलाई, आफ्ना नजिकका ती मानिसहरूलाई पनि उहाँले टिठाउनु भएको छ। र उहाँ हराएका भेडाहरूको लागि गोठाला बन्नुभयो।
विनाशमा परेकाहरूको निम्ति मुक्तिदाता बन्नुभयो, बिरामीलाई निको पार्नुभयो, भूतहरू निकाल्नुभयो। हामीले पनि केवल वचन र कर्म दुवैद्वारा चाहिँ उहाँलाई प्रेम गर्नु आवश्यक हुन्छ। हामीले बोलेर मात्रै हुँदैन, हामीले हाम्रो जीवनमा चाहिँ हामीले बोलेर मात्रै, हामीले संसारमा धेरै देख्छौँ त्यस्ता मानिसहरू, संसारका मान्छेहरू, हामीमा पनि त्यस्तै, हामी भित्रमा पनि त्यस्ता मानिसहरू छन् जो चाहिँ बोलीले मात्रै प्रेम गर्छन्, वास्ता गर्छन्, तर चाहिँ व्यवहारमा त्यो कुराहरू चाहिँ हामी देखिएको हामी पाउँदैनौँ। हामी जब प्रभु येशूलाई विश्वास गर्छौँ भनेदेखि हामीमा चाहिँ व्यवहारिक जीवन हुनु जरुरी हुन्छ। आज संसारमा धेरै प्रभुलाई विश्वास गर्ने मान्छेहरू धेरै छन्। ती सबै व्यक्तिहरूले चाहिँ यो खालको येशू ख्रीष्टको त्यो प्रेम उनीहरूमा भएको भएदेखि आज यो संसारमा गरिब मानिसहरू त्यसै गरिब हुने थिएनन्, दुःखमा पर्ने मान्छेहरू त्यसै दुःख पर्ने थिएन। तपाईँ र ममा त्यो खालको जीवन होस्, त्यो खालको हृदय होस्, मन होस्, जुन चाहिँ येशू प्रभुमा थियो। येशू प्रभुमा के थियो? उहाँले चाहिँ दयालु मन थियो, उहाँमा टिठाउने मन थियो, गरिबहरूलाई उहाँले खुवाउने मन थियो, कष्टमा परेकाहरूलाई चाहिँ त्यो कष्टबाट छुटाउने उहाँको मन थियो। उहाँले चाहिँ ती हरेक व्यक्तिहरूको पीडाहरूलाई चाहिँ उहाँले जान्नु भएको थियो। उहाँले ती हजारौँ मान्छेहरू, होइन, ती 5,000 मान्छेहरू, त्यत्रो हजारौँ मान्छेहरूलाई चाहिँ उहाँले प्रेम गर्नु भएर उहाँलाई ती भकाएका व्यक्तिहरूलाई खुवाउनु भएको छ। अनि येशूको जीवन चाहिँ प्रार्थनाको जीवन थियो। मैले केही समय अगाडि पनि ती वचनहरूमा मैले बताएको थिएँ तपाईँहरूलाई। प्रार्थना जुन परिवारमा चाहिँ प्रार्थना धेरै छ, जुन व्यक्तिमा चाहिँ, जुन मानिसले चाहिँ प्रार्थना ज्यादा गर्छ, त्यो व्यक्तिमा चाहिँ डिप्रेसन, उदासका कुराहरू चाहिँ आउँदैन। त्यो व्यक्तिमा जहिले पनि खुसी, आनन्दका कुराहरू हुन्छ। येशू प्रभुमा पनि हामी त्यो कुरा देख्न सक्छौँ। येशू प्रभुले उहाँको जीवनमा चाहिँ प्रार्थनाको जीवन कसरी बिताउनु भयो भन्ने कुरा चाहिँ हामी हेर्नेछौँ। येशू प्रभुले कुनै पनि कुराहरू जस्तै आश्चर्य कर्महरू गर्ने बेलामा चाहिँ प्रार्थना गर्नुभयो। प्रार्थना गरेर चाहिँ ती कुराहरूमा चाहिँ उहाँले आश्चर्य कामहरू, महान कामहरू चाहिँ उहाँले गर्नुभएको हामी पाउँछौँ। रातभरि प्रार्थना गर्नु पनि येशू ख्रीष्टको निम्ति चाहिँ असाधारण कुरो थिएन। उहाँले चाहिँ लुकाको 6:12 चाहिँ रातभरि प्रार्थना गर्नुभएको कुरा हामी देख्न सक्छौँ। अनि बत्तिसमा परीक्षा जस्ता महान अनुभव पाउनको लागि पनि उहाँले चाहिँ प्रार्थना गर्नुभएको छ। लुकाको 3:21 अनि यूहन्नाको 6:15 हामी यो कुरा पाउँदछौँ। उहाँले चाहिँ त्यसरी प्रार्थना गर्नुभएको छ। अनि बत्तिसमा गर्ने समयमा र चाहिँ उहाँले परीक्षाहरू आउने समयमा पनि उहाँले चाहिँ पहिला प्रार्थना गर्नुभयो र चाहिँ त्यो सबै कुराहरूबाट चाहिँ उहाँ विजय हुनुभएको कुरा हामी यहाँ देख्न सक्छौँ। आश्चर्य कर्मको निम्ति बिन्ती गर्दै उहाँले पितासँग खुला रूपमा प्रार्थना गर्नुभयो। उहाँले चाहिँ त्यो 5,000लाई खुवाउने बेलामा चाहिँ 5 रोटी 2 माछा लिएर चाहिँ उहाँले चाहिँ प्रभुलाई धन्यवाद दिएको हामी पाउन सक्छौँ। अनि येशू प्रभुले चाहिँ कुनै पनि कुराहरूलाई उहाँलाई चेलाहरूलाई छान्ने बेलामा पनि उहाँले चाहिँ पहिला डाँडामा उक्लेर प्रार्थना गर्नुभएको थियो। प्रार्थना गरेर अनि ती चेलाहरूलाई प्रेरित नाम दिनुभएको थियो। येशूले आफ्ना पार्थिव जीवन पितासँग प्रार्थना गर्दै बिताउनु भयो। यूहन्नाले हामी यहाँ देख्न सक्छौँ उहाँले गर्नुभएको कार्यहरूमा उहाँले कहिले एक्लै प्रार्थना गर्नुभयो भनेदेखि कहिले चाहिँ उहाँले चेलाहरूको साथमा बसेर प्रार्थना गर्नुभएको कुरा पनि हामी देख्न सक्छौँ। उहाँ चाहिँ एक्लै प्रार्थना गर्न उहाँ रुचाउनुहुन्थ्यो। उहाँले यस्तो खालको व्यवहार, त्यो खालको प्रार्थना उहाँले गर्नुभयो जो चाहिँ एक व्यक्तिको निम्ति उहाँले चाहिँ पत्रुसको निम्ति र आफ्नैहरूको निम्ति पनि उहाँले प्रार्थना गर्नुभएको कुरा हामी देख्न सक्छौँ। पिताको इच्छा समर्पित हुनु गेत्सेमनीमा उहाँले प्रार्थना गर्नुभयो। येशूले चेलाहरूलाई प्रार्थना गर्न सिकाउनु भयो। अनि येशू प्रभुले चाहिँ अनि हामीलाई, होइन,
उहाँले आफ्नो चेलाहरूलाई चाहिँ कसरी प्रार्थना गर्नुपर्ने भन्ने विषयमा चाहिँ उहाँले प्रार्थना गर्न सिकाउनु भएको छ। उहाँले सिकाउनु भएको प्रार्थना हामीलाई थाहा छ होइन, यहाँ हाम्रो स्वर्गमा बस्नु पिता, तपाईँको नाम पवित्र गरियोस्, तपाईँको राज्य होस्, यो खालको प्रार्थना चाहिँ उहाँले हामीलाई प्रार्थना गर्न सिकाउनु भएको हामी पाउँदछौँ। प्रार्थनाद्वारै उहाँले परीक्षामा विजय हासिल गर्नुभयो, आश्चर्य कामहरू गर्नुभयो, मृत्युबाट उम्काउनु भयो अनि परमेश्वरलाई महिमा दिनुभयो। येशू प्रभुले त्यो खालको प्रार्थनाबाट चाहिँ अनि विजय प्राप्त गरेको कुरा चाहिँ हामी देख्न सक्छौँ। आज हामीलाई पनि येशू प्रभुले प्रार्थनाको जीवन बिताउन सिकाउनु भएको छ। उहाँलाई भन्यो भने त उहाँ परमेश्वर हुनुहुन्थ्यो, उहाँ सिद्ध ईश्वर, सिद्ध मानिस हुनुहुन्थ्यो, उहाँलाई प्रार्थना गर्न खाँचो थिएन, तर चाहिँ उहाँले हामीलाई त्यो खालको प्रार्थनाको जीवन जिउनलाई चाहिँ सिकाउनको निम्ति उहाँले त्यो कुरा गर्नुभएको थियो। हामीलाई हाम्रो जीवनमा चाहिँ प्रार्थनाको जीवन बिताउनको लागि चाहिँ येशू प्रभुले हामीलाई सिकाउनु भएको। येशू ख्रीष्ट दिन हुनुहुन्थ्यो। रुखोपन र झगडियाको उल्टो मनको अवस्थालाई दिन भनिन्छ। उल्टो मनको अवस्थालाई, झगडिया र रुखोपनको उल्टो अवस्थालाई दिन भनिन्छ। अरूप्रति विनम्र र कोमल बन्नु नै दिन भन्नुभएको छ। यसो आफैले उहाँ दिन हुनुहुन्छ भनी भन्नुभयो। मत्तीको 11 अध्यायको 29 पद, मेरो जुवा तिमी आफैले बोक र सिक, किनभने म दिन र नम्र हृदयको छु। पावलले कोरिन्थीहरूलाई यो प्रश्न छडी लिएर आउँ कि प्रेम र विनम्रताको। येशू प्रभु चाहिँ येशू ख्रीष्ट दिन हुनुहुन्थ्यो। येशू ख्रीष्ट दिन हुनुहुन्थ्यो। उहाँ चाहिँ एकदमै दिन नम्रको हुनुहुन्थ्यो भन्नु खोजेको। उहाँ चाहिँ एकदमै नम्र हुनुहुन्थ्यो। अनि पावलले कोरिन्थीहरूलाई यो प्रश्न गरेका थिए, तिमीहरू के इच्छा गर्छौ, म तिमीहरूलाई छडी लिएर आउँ कि प्रेम र विनम्रताको आत्मामा। पहिलो कोरिन्थी 4 अध्यायको 21 पदमा हामी यो कुरा पाउन सक्छौँ। ईसाईहरू भएर हामीले दीनताको पाठ सिक्नुपर्छ। हामीले चाहिँ गलातीको 6 अध्यायको 1 पदले भन्छ, हे भाइ हो, यदि मानिस कुनै अपराधमा पक्राउ पर्यो भने तिमी आत्मिकहरूले चाहिँ नम्रताको आत्माले आफै परीक्षामा नपरौ भनी आफ्नो पनि विचार राख्दै यस्ताको सुधार गर। यहाँ चाहिँ विनम्रतापूर्वक आफ्ना नजिकका भाइहरूलाई, आफ्ना नजिकका मानिसहरूलाई, विश्वासी जनहरूलाई चाहिँ सुधार गर्नुपर्ने कुरा। दोस्रो तिमोथी 2 अध्यायको 24 र 25 पदमा यसरी लेखेको छ। 24 पदले यसरी भन्छ, प्रभुको सेवक झगडालु हुनुहुँदैन, तर हरेकको लागि दयालु, योग्य, शिक्षक, सहनशील र नम्रता साथ आफ्ना विरोधीहरूलाई सुधार्ने हुनुपर्दछ र सायद परमेश्वरले तिमीहरूलाई प्रस्ताव गर्ने र सत्यतालाई बुझ्ने मन दिनुहुनेछ र तिमीहरू चेतना पाएर दियावलासको पासोबाट उम्कनेछन्, जसले तिनीहरूलाई त्यसको इच्छा अनुसार चल्नलाई कैदी बनाएको छ। यहाँनिर चाहिँ ज्ञानको निम्ति प्रस्ताव गर्नुहुने कुरा यहाँनिर गरिएको छ, सत्यको ज्ञानको निम्ति होइन। सेवकहरू चाहिँ दिन हुनुपर्छ, नम्र हुनुपर्छ, नम्रपूर्वक चाहिँ आफ्ना मानिसहरूलाई सिकाउन सक्ने हुनु आवश्यक छ भन्न खोजेको। सहनशील हुनुपर्ने, झगडा न कि आफ्नो विश्वासहरूसँग झगडा गर्ने, विश्वासहरूसँगै नमिल्ने त्यो खालको व्यवहार गर्नु चाहिँ हुँदैन। फुटेको निगालो भाँचेर र धुवा निक्लिरहेको सलेदो निभाएर येशूले आफ्नो विनम्रतामा प्रकट गर्नुभयो अनि फुटेको मन भएकाहरूसँग उहाँले कोमलताको व्यवहार गर्नुभयो होइन। उहाँले चाहिँ येशू ख्रीष्टले चाहनु भएको भएदेखि चाहिँ ती व्यक्तिहरूलाई होइन धेरै कुरा गर्न सक्नुहुन्थ्यो, तर चाहिँ येशू ख्रीष्टले चाहिँ नम्र कोमलताका साथ व्यवहार गर्नुभयो, जुन व्यवहारले चाहिँ
तिनीहरूको हृदयमा परिवर्तन, त्यो परिवर्तनको कुराहरू चाहिँ सिकाउनु भएको कुरा हामी। अनि 7औं नम्बरमा चाहिँ हामी येशू ख्रीष्ट नम्र हुनुहुन्थ्यो भन्ने कुरा चाहिँ हामी हेर्न सक्छौँ। यहाँनिर मत्तीको 11 अध्यायको 29 पदमा लेखेको छ, येशू विनय र नम्र दुवै हुनुहुन्थ्यो। उहाँ नम्र हुनुहुन्थ्यो किनभने उहाँले आफ्नै होइन तर पिताको महिमा चाहनुहुन्थ्यो। घमण्डलाई उचाल्ने खालको सम्पूर्ण विज्ञापनहरूबाट मुक्तिदाता पन्छिनु भयो। यसको मतलब के भनेदेखि चाहिँ येशू ख्रीष्ट महान हुनुहुन्थ्यो, सिद्ध ईश्वर, सिद्ध मानिस हुनुहुन्थ्यो। उहाँले धेरै आश्चर्य कर्म पनि गर्नुभयो। उहाँले चाहिँ अचम्मको कामहरू उहाँले गर्नुभएको छ मानिसहरूको बिचमा। अनि उहाँले गरेका ती सबै कुराहरू चाहिँ उहाँमा घमण्ड गर्न सक्ने खालको त्यो खालको लायक उहाँ हुनुहुन्थ्यो, र पनि उहाँले चाहिँ घमण्ड गर्नु भएन। उहाँ चाहिँ मृत्युसम्म आज्ञाकारी रहनु भएको कुरा हामी देख्न सक्छौँ। हामीले फिलिपी 2 अध्यायको 6 पददेखि तलपट्टि हामी हेऱ्यौँ भनेदेखि चाहिँ उहाँको बारेमा बताइएको कुरा हामी देख्न सक्छौँ। उहाँ चाहिँ मृत्यु समयमा आज्ञाकारी हुनुभएको कुरा हामी यहाँ देख्न सक्छौँ। हामी एक्चुअली त्यो पद पढेरै हेरौँ न। यसरी लेखेको छ यहाँनिर फिलिपीको 2 अध्यायको 6 देखि यसरी लेखेको छ, परमेश्वरको स्वरूपमा भएर पनि उहाँले परमेश्वरको बराबरी हुने कुरालाई एउटै पक्रिरहने वस्तु जस्तो छान्नु भएन, तर आफैलाई निर्त्यकन कमराको रूप धारण गरेर तथा मनुष्य भएर जन्मनुभयो। सम्पूर्ण मानिस जस्तै भएर आफैलाई हुचाउनु भयो र मृत्यु समय अर्थात् क्रुसको मृत्यु समय आज्ञाकारी रहनुभयो। यसै कारण परमेश्वरले उहाँलाई अति उच्च पार्नुभयो, उहाँलाई त्यो नाम प्रदान गर्नुभयो जो हरेक नामभन्दा उच्च छ, कि स्वर्गमा पृथ्वीमाथि र पृथ्वीमुनि भएका हरेक प्राणीले येशूको नाममा घुँडा टेक्नुपर्छ। यहाँनिर यो पदमा चाहिँ हामी थोरै हेऱ्यो भनेदेखि चाहिँ नम्रताको कारणले गर्दाखेरि जब हामी नम्र हुन्छौँ, येशू ख्रीष्टले नम्र भएको कारणले गर्दाखेरि चाहिँ उहाँलाई चाहिँ परमेश्वरले अझ माथि उठाउनु भएको, उहाँको जीवनमा चाहिँ हामीले अझ माथि उठेको कुरा हामी यहाँ देख्न सक्छौँ। हरेक नाउँले चाहिँ उहाँलाई संसारको ज्योतिको रूपमा चाहिँ मानेको कुरा हामी देख्न सक्छौँ। त्यो चाहिँ कारण, एउटा मात्रै कारण के हो भनेदेखि उहाँ चाहिँ नम्र हुनुहुन्थ्यो। येशू ख्रीष्ट नम्रताको कारणले गर्दा उहाँलाई चाहिँ सबैभन्दा माथि उठाइएको कुरा हामी यहाँ देख्न सक्छौँ। एउटा उदाहरणको जीवन, उहाँ चाहिँ येशू ख्रीष्ट जो हुनुहुन्छ उहाँ चाहिँ हाम्रो निम्ति एउटा उदाहरण भएर संसारमा आउनुभयो। उहाँ चाहिँ नम्रताको पाठ सिकाउनु हुने परमेश्वर हुनुहुन्छ। नम्रताको कारणले उहाँ कर उठाउने र पापीहरू बीचमा पनि उहाँ चाहिँ रहनुभयो। आज संसारमा चाहिँ मान्छेहरू त्यो भट्टीमा बस्ने मान्छेहरू अनि त्यस्ता खराबी दुष्ट काम गर्नेहरूको बिचमा नजाने, जुवातास खेलेको ठाउँमा नजाने, तिनीहरूलाई सुसमाचार नसुनाउने, यस्ता कुराहरू चाहिँ मान्छेहरूले ती नराम्रा काम गर्ने मान्छेहरूको बिचमा चाहिँ नजाने मान्छेहरू धेरै हुन्छ। उनीहरूसँगै बसेर खेल्ने भन्न खोजेको होइन, उनीहरूसँगै बसेर चाहिँ खाने भन्न खोजेको होइन, तर चाहिँ उनीहरूको नजिकमा बसेर उनीहरूसँग सँगसँगै रहेर चाहिँ उनीहरूको कमजोर अवस्थाहरूलाई, उनीहरूको आवश्यक पर्ने कुराहरूलाई चाहिँ हामी खोजेर र उनीहरूलाई त्यसै बिचबाट चाहिँ हामी प्रभुको सुसमाचारलाई लिएर जान सक्छौँ। उनीहरूमा चाहिँ हामी त्यो खालको नम्रता हामीमा हुन्छ भनेदेखि हामीले चाहिँ तिनीहरूलाई सुसमाचार सुनाउन सक्छौँ। जब हामीमा नम्रता छैन भनेदेखि येशू प्रभुले त्यो कुरा गर्नुभयो। येशू प्रभुमा नम्रताको कारण गर्दाखेरि उनीहरूलाई सुसमाचार सुनाउने, ती कर उठाउने मानिसहरूलाई, पापीहरूलाई चाहिँ उहाँले नजिकमा गएर उनीहरूलाई चाहिँ सुसमाचार सुनाएको, उनीहरूलाई चाहिँ प्रभुमा फर्काएर ल्याएको कुरा चाहिँ हामी देख्न सक्छौँ। आज हामीलाई पनि येशू ख्रीष्टले ती व्यक्तिहरूको माझमा चाहिँ नम्रतापूर्वक तिनीहरूलाई सुसमाचार प्रचार गर्नको लागि, तिनीहरूलाई प्रभुमा ल्याउनको लागि चाहिँ उहाँले पठाउन चाहनुहुन्छ। तपाईँ र म त्यसको निम्ति हामी प्रार्थना गर्न जरुरी हुन्छ। अत्याचारपूर्ण दोषारोपणमा पनि नम्रताकै कारण येशू चुप चेलाहरूका खुट्टा धोएर येशूले आफ्नै नम्रता प्रमाणित गर्नुभयो। उहाँले चाहिँ चेलाहरूको पनि खुट्टा धुनुभएको छ। आज यो संसारमा चाहिँ नझुक्ने यस्ता समाजमा हामी हुर्किरहेका छौँ, तर येशू प्रभुले चाहिँ ती
व्यक्तिहरूको माझमा पनि झुक्नु भएको कुरा हामी देख्न सक्छौँ। अनि त्यो खालको झुकाइ येशू प्रभुमा थियो, त्यो खालको नम्रता उहाँमा थियो। येशू प्रभु हामी फिलिपीको 2 अध्यायको 8 पदमा हामीले पढिसकेका छौँ। उहाँ चाहिँ मानिसको रूपमा मानिस जस्तै भएर मृत्यु समय आज्ञाकारी भएर र क्रुसको मृत्यु समय उहाँ चाहिँ ओछ्याइनु भएको कुरा, नम्र हुनुभएको कुरा चाहिँ हामी देख्न सक्छौँ। येशू प्रभुको चरित्रको विषयमा आज हामीले केही कुरा हेरेका छौँ। यहाँनिर हामी हेर्दाखेरि चाहिँ येशू प्रभु उहाँ चाहिँ महान व्यक्तित्व हुनुहुन्छ, जुन चाहिँ नम्रताको पाठ सिकाउनु भयो, प्रेमको पाठ सिकाउनु भयो, प्रार्थनाको जीवनको पाठ उहाँले सिकाउनु भएको छ। उहाँ चाहिँ हामीलाई चाहिँ एउटा असल बोली मात्रै नभएर व्यवहारिक जीवन जिउनको लागि उहाँले सिकाउनु भएको छ। अनि संसारमा मानिसहरूले चाहिँ मण्डलीबाटै त्यो समाज सेवाका कुराहरू सुनेका थिए, तिनीहरूले त्यो कुरा सुनेका थिए। तर आज मण्डलीकै मानिसहरूले समाज सेवादेखि टाढा हुन्छन्, किनभनेदेखि उनीहरूमा खालि बोल्ने कुराहरू मात्रै, असल बोल्ने वचन, मिठो वचन बोल्ने, मिठो वचन बाँड्ने त्यस्ता मानिसहरूको मात्रै भिड हामी देख्न सक्छौँ, देखिरहेका छौँ। तर मिठो वचन बोल्ने मात्रै नभएर हामी व्यवहारिक जीवन, जुन व्यवहारिक जीवन मान्छेको समाज सेवा गर्ने, परेकाहरूलाई चाहिँ हामीले दिने हुनु। तपाईँहरूमा जसरी येशू ख्रीष्टले जुन जीवन हामीलाई दिनुभएको छ, त्यो खालको जीवन जिउनको लागि चाहिँ हामी व्यवहारिक जीवन जिउनु असर हुन्छ। आज हामीले सुरुमा पढेको वचनमा त्यही कुरा हामीले सिकेका छौँ, जुन मन चाहिँ येशू प्रभुमा थियो त्यस्तै मन तिमीहरूमा पनि हुन सकोस्। जुन मन येशू प्रभुमा थियो त्यो मन तिमीहरूमा पनि हुन सकोस्, तपाईँ र ममा पनि हुन सकोस्। जय मसीह।